यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। के हो यो हर्क साम्पाङको पार्टीबाट त 102 जनाले राजीनामा दिएछ नि त, के यो सत्य कुरा हो? होइन, यो तथ्यपरक कुरा रहन्छ। सुरुमा त मलाई यही जानकारी आएको थियो, विभिन्न मिडियाले यही आधारमा 102 जना श्रम संस्कृतिका केन्द्रीय सदस्य सहितको जम्बोरी टोलीले राजीनामा दिएर हर्कलाई गम्भीर आघात पारे। हर्कजीको पार्टी अब धुलोमा माटोमा मिसिने हो भन्ने यो घन्टे र खरानी ग्याङको संयुक्त मोर्चावाला जुन फेक न्युज फ्याक्ट्रीवाला जति पनि यी अनलाइनहरू छन्, न्युज पोर्टल, तिनले भुइँभुइँतै यसलाई धुवाधार प्रचार गरिरहेको थियो। तर तथ्य बुझ्दा चाहिँ एकजना राखी मेवाङ र पूर्ण गहतराज, यी दुईजना मान्छे चाहिँ पार्टीमा खास आबद्ध भएको बुझियो होइन। पूर्ण अब केन्द्रीय सदस्य नै रहेछन्। त्यो बाहेक अब निना चन्द्रजीको त अब आवेग पद नपाउनुको पीडा कुण्ठा छँदैछ, त्यसको प्रकटीकरण हो। अरू बाँकी चाहिँ होइन, जस्तै निना चन्द्र राईको टिम जो आउनु भएको छ, उहाँहरू चाहिँ श्रम संस्कृति पार्टीको मेम्बर हुनुहुन्थेन? उहाँहरू चाहिँ पार्टी मेम्बर होइन, त्यो श्रमदाताको रूपमा श्रम कमिटीको मेम्बर भएर काम गरेको व्यक्ति हो। श्रम संस्कृति पार्टीको श्रमदाता हो, बस पार्टी सदस्यको। फेरि कस्तो के जस्तै नि, अब निना चन्द्र भनेको हर्क साम्पाङको एकदम अनन्य मित्र भनिन्थ्यो होइन। हर्क साम्पाङले हरेकमा साथ दिने भनिन्थ्यो। तर यतिका समयसम्म हर्क साम्पाङसँग कहीँ कार्यक्रममा सँगै पनि देखिएन, सँगै श्रमदान गर्दै गरेको पनि देखिएन होइन। कुनै हर्क साम्पाङको प्रचार प्रसार गर्दै गरेको पनि देखिएन। अकस्मात करिब 1 महिना अगाडि पार्टी प्रवेश हुन्छ। 1 महिना अगाडि पार्टी प्रवेश हुन्छ अनि तपाईँको धरान उपमहानगरपालिकाको मेयरको लागि डिमान्ड हुन्छ, टिकट, मेयर पदको टिकटको लागि डिमान्ड हुन्छ। अनि प्रतिस्पर्धा हुँदै जान्छ, आकाङ्क्षी मध्येबाट प्रतिस्पर्धा हुँदै जाँदाखेरि तपाईँको धनबहादुर र निना चन्द्र अन्तिममा बाँकी रहन्छ र अन्तिममा पब्लिक सर्वेक्षण गरिसके पछाडि धनबहादुरलाई हर्क साम्पाङले टिकट दिने कुरा गर्छन् अनि निना चन्द्र पार्टीबाट बाहिरिन्छ। के हो सर यस्तो? यो भनेपछि के भने एक प्रकारले नियोजित ढङ्गले 1 महिना अगाडि पार्टीमा प्रवेश गरे जस्तो गर्ने, त्यस पछाडि 1 महिना पछाडि चाहिँ टिकट नदिएको न्युमा पार्टी परित्याग गर्यो हर्क साम्पाङको पार्टीले, यतिजनाले उतिजनाले भनेर त्यो प्रोपोगन्डा बनाएको निम्ति होइन, हर्क साम्पाङको बेइज्जत गर्नको निम्ति त्यो यो प्रोपोगन्डा गरिएको हो नियोजित ढङ्गले। अवश्य पनि। त्यसो त म हर्क साम्पाङज्यूको पार्टीको आधिकारिक पदाधिकारी वा स्पोक पर्सन प्रवक्ता होइन, तर म उहाँलाई शुभेच्छा राख्छु, उहाँको भलो चिताउँछु, ओइलो सरौँ। त्यो हैसियतले मैले आधिकारिक सूचना लिँदा के पाउँछु भने, भलै निना चन्द्रजी वान्स अपन अ टाइम उहाँको मित्र हुनुहुन्थ्यो, त्यो पनि अनन्य मित्र, अभियानमा सँगै हिँड्नुभएको थियो। उहाँ चेयरपर्सन पनि हुनुहुन्थ्यो होला, हर्क साम्पाङजी सेक्रेटरी हुनुहुन्थ्यो। त्यो एउटा समयको कथा थियो। साथी त च्याङ्काई सेक र माओ सेतुङ पनि थिए। सन यात्सेनका दुवै चेला थिए 1912 को क्रान्तिपछि। सन यात्सेनले को उत्तराधिकारीको रूपमा माओ नभएर च्याङ्काई सेक आयो, पछि दुश्मनीको धुवा निस्क्यो, ज्यानको खुनको प्यासा भयो। हेर्नुहोस्, बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पऱ्यो साथीभाइ वा दाजुभाइको हेर्नु भन्छन्। अब अहिले आएर उहाँको गतिविधिले हर्क साम्पाङलाई बलियो बनायो कि हर्क साम्पाङजीलाई कमजोर बनायो? कमजोर त खासै बनाउन सक्नु भएको छैन। उहाँ यदि सिद्धान्त नीति विचार कार्यक्रमसँग सहमत भएर पद नताकिकन साइजका पद नखोजिकन आउनुहुन्थ्यो भने उहाँलाई हामी अवसरवादी भन्दैनथ्यौँ होइन। तपाईँ के हुन्छ नि पुण्य सर नि, कुनै हातको औलामा एउटा 5वटा औलामा चाहिँ एउटा औलामा चोट लाग्यो अथवा त्यो केही कारणले चाहिँ त्यो कुह्यो, त्यो कुहेको औलालाई काटेर मिल्काइदियो भने केही दिन पछाडि त्यो स्वस्थ हुन्छ, हात तन्दुरुस्त हुन्छ, शीतल हुन्छ। तर कुहेको औलालाई राखिराख्यो भने त्यो पीडा चाहिँ होइन, दुखाइ सधैँभरि रहिरहन्छ क्या। अब यस्तो हो, ठिक भन्नुभयो, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ होइन। पिलो निचोर्दा आइ सन्चो हुन्छ। मैले उहाँलाई नजिकबाट चिनेको, छामेको, बुझेको छैन। निना चन्द्रजी व्यक्तिगत रूपमा असल हुन सक्नुहुन्छ, खराब पनि हुन सक्नुहुन्छ। व्यक्तिगत रूपमा उहाँ सभ्य मानिस हुन सक्नुहुन्छ, असभ्य पनि हुन सक्नुहुन्छ। इट्स डजन्ट म्याटर फर माइन्ड। तर राजनीतिक रूपमा उहाँ इनकरेक्ट हुनुहुन्छ, उहाँले गल्ती गर्नुभयो, उहाँ अवसरवादी देखिनुभयो, उहाँ मौका परस्त देखिनुभयो, पद ताकेर आउनुभयो। त्यसो त यदि कसैले निना चन्द्रजीलाई तिमीलाई भविष्यमा
हामी मेयरै बनाउँछौँ भनेर कन्भिन्स गरेर ल्याएको छ भने त्यो एउनीले पनि गल्ती गर्यो। होइन, मेयरभन्दा ठुलो पद त हर्क साम्बाले प्रदेशको मन्त्री बनाउने हो, निना चन्द्रजीलाई प्रदेशको के अरे प्रदेशसभामा उठाउने हो अनि जिताएर मन्त्री बनाउने भन्नुभएकै थियो त। मित्र र शुभचिन्तकको हिसाबले भन्न चाहन्छु, कृपया नीति विचार आदर्श र सिद्धान्तमा प्रेरित गरेर मान्छेलाई इनरोल गर्नुहोस्, न कि पदको आधारमा हिप्नोटाइज गरियो भने, ब्रेन वास गरियो भने तीभन्दा ठुलो दुश्मन भोलि कोही पनि हुँदैनन्। किनभने एउटा उखान छ, कुन्नी के जातिलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु। मान्छे आशै हुन्छ, डाडै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले स्पष्ट आफ्नो स्कुलिङ के दिनु पर्यो भने हामी देशभक्त हौँ, हामी माटो प्रेमी हौँ। तपाईँ ठुलो ढुङ्गा वा सानो ढुङ्गा बोक्न आउनुभएको छ, तपाईँ हिलो बदल चटाइमा गुन्द्रीमा बसेर काम गरिरहँदा तपाईँले नखोजे पनि अवसर पाउनुहुन्छ, पद पाउनुहुन्छ, तर पाउनु भएन भने पनि जिन्दगीभरि देश बनाउने मिसनमा आइदिनुहोस् भनेर उहाँले सैद्धान्तिक कन्भिन्स गरेर ल्याउने हो। आज पो पार्टीहरूको भ्रष्टीकरण सुरु भयो। हिजो चाहे एमाले बन्दा होस्, माओवादी बन्दा होस्, यो रासपावाला घन्टे ग्याङ त यो पार्टी नै होइन, यो विघटन हुनुपर्छ, यो देश विरोधी गठबन्धन हो। यसको विषयमा म एकछिनपछि आउँछु। कमसेकम नयाँ इमर्जिङ फोर्सको रूपमा आएको हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ मलाई अलिकति के आशंका छ भने केही मानिसहरू व्यक्तिगत महत्त्वकांक्षा जगाएर व्यक्तिलाई पार्टीमा भित्राउँदै हुनुहुन्छ। यसले भोलि राम्रो गर्दैन। जस्तो एकछिनको लागि हर्क साम्पाङज्यू म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु भन्नुभएको छ, इट्स ओके। पार्टीको चेयरपर्सनले, विपक्षी दलको नेताले आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको त्यो सपना अनुसार उहाँले त्यो सपना पाल्न पाउनुहुन्छ। तर यहाँनिर के छ भने उहाँले पार्टी छाड्नुको कारण केही रहेन। हिजो उहाँले हर्क साम्पाङ मेयरमा उठ्दा पनि खासै मेहनत गरेर सघाएको भन्दा पनि अलिअलि अन्तर्घात गरेको हो कि भन्ने कुरा आएको छ। अब अर्को कुरो म तपाईँलाई भन्छु, उहाँहरूको छनौट तकाई भनेको त, उहाँहरूको ध्यान भनेको त त्यही पदमा रहेछ। न मलाई त्यही केटी चाहिन्छ, सही लडीबुडी गर्नुभयो। होइन, तपाईँको योगदानको हिसाबले पनि धनबहादुरजी जो हर्क साम्पाले अहिले सेलेक्ट गर्नुभएको छ, धनबहादुरले त छदा खदाको वडा अध्यक्ष पद त्यागेर आउनु भएको छ होइन। पार्टीले कारवाही गर्छ कि भनेर मुखमा मास्क लगाएर लुकी लुकी श्रमदान गर्नुभएको छ। अहिले पनि श्रमदान अभियान चलाइरहनु भएको छ। श्रमदान अभियानबाट एउटा फलामे पुल निर्माण सम्पन्न गरिसक्नु भएको छ होइन। धेरै कुरो उहाँले त्याग्नु भएको छ क्या, यो श्रमदानको निम्ति, हर्कबादको निम्ति निना चन्द्रले के त्याग्नु भएको छ, के गर्नु भएको छ भन्ने प्रश्न छ क्या। व्यक्तिको बिचमा प्रतिभा, क्षमता, योगदान, इमान्दारिता र हर्क साम्पाङज्यूका गुणहरू विकसित भएको व्यक्ति जो उहाँको उत्तराधिकारी हुनसक्छ, त्यो सबै जाँच परख गर्दा, पब्लिक पल्स छाम्दा, जनताको कुरो सुन्दा, चारैतिरबाट विचार गरी ल्याउँदा निना चन्द्रजीलाई पनि अयोग्य भनिएको होइन। उहाँको व्यवस्था एकछिन हिजोसम्म, आज त अर्कै कथा आइसक्यो। उहाँको पनि व्यवस्थापन सही ठाउँमा हुने गरिदिने हो। अहिलेको लागि चाहिँ सबैतिरबाट बुझ्दा पद एउटा छ, दुईटा व्यक्ति हुने पनि होइन, फेरि स्वतः मेयरमा जितेको पनि होइन, प्रत्याशी बनाएको अवस्था हो। त्यो बेलामा इमान्दारिता, प्रतिभा, देशभक्ति, डिग्निटी, राजनीतिक इतिहासको हिसाबले धनबहादुरजी नै उपयुक्त हुन्छ भन्ने बित्तिकै उहाँ त पार्टी बनाउन र संस्कृति निर्माण गर्न होइन नि, पद ताकेर अवसरवादी बनेर पद नपाउँदा विद्रोह गर्ने गरी पार्टीलाई कमजोर बनाउन आउनु भएको रहेछ। त्यसकारण चिन्ता लिनु पर्दैन। जो मान्छे पद ताकेर आए, पद नपाए जान्छन्। रेलवे प्लेटफर्ममा कति मान्छे आउँछन्, कति चढ्छन्, कति जान्छन्, यसको हिसाब किताब हुँदैन। आज धनकोटामा सयौँ हजारौँ प्रवेश गरे। त्यसकारण व्यक्तिगत रूपमा निना चन्द्रजीलाई अहिले लागेको होला, मैले हुटिट्याउँ आकाश थामे जस्तै थामेको छु। ए बाबा, अब निना चन्द्रको टिमहरू हेर्नुहोस्, तपाईँको नरहरी साम्पाङहरू हुनुहुँदो रहेछ। नरहरी साम्पाङ हिजोको दिनमा हर्क साम्पाङको नौरादेखिको बल निकालेर विरोध गर्नुहुन्थ्यो होइन। होइन, त्यो टिम तपाईँ हामीले यो विषय उठाएका थियौँ। त्यो टिमले भोलि अझ अन्तर्घात गर्न सक्थ्यो। उहाँहरू अहिले पार्टी नछोडेर पार्टीभित्रै बस्या भए भित्रभित्रै अन्तर्घात गरेर धनबहादुरजीलाई हराउने मिसनमा लाग्नुहुन्थ्यो। अहिले खुल्लम खुल्ला अहिले पूर्ण गहतराजहरू त भनिसक्नु, अब अहिले धनबहादुरलाई हराउ अभियान चलाउँछु भनिसक्नु भएको छ क्या। चलाउनुहुन्छ, चलाउन दिनुहोस्। म त्यो पार्टीको प्रवक्ता होइन, तर म भन्छु कि उहाँहरूले केही गर्न सक्नुहुन्न। धनबहादुरजी त्यहाँको बलियो क्यान्डिडेट हो, जनताको आँखाको नानी जस्तो हुनुहुन्छ। र अब नानी पाउनु कहिले कहिले, कोक्रो बोङ्नु अहिले भने जस्तो पदहरू हात हातमा बाँड्ने कुरा पनि हुँदैन, किस्तीमा ल्याएर दिने कुरा पनि हुँदैन। अब हर्क साम्पाङज्यूको पार्टीले कोड अफ कन्डक्ट, आचार संहिता, अनुशासन लागू गरेर, उहाँ त त्यो पार्टीको लागि डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किम जस्तै हो। उहाँको मोरल अथोरिटी यति छ कि उहाँले पार्टीको निर्णयहरू फेसबुक मार्फत
पद सार्वजनिक गरेर कसैलाई फायर गर्न वा नियुक्ति गर्न सक्नुहुन्छ। त्यसलाई केन्द्रीय कमिटीले पछि रेटिफाई गर्छ, त्यसलाई इन्डोर्स गर्छ। त्यसकारण हर्क साम्पाङज्यूको पार्टीमा धनबहादुरजीको छनौट भनेको उत्कृष्ट छनौट हो र त्यो जनताले मन पराएको छनौट हो। 4 दिन यो हल्लाखल्ला हुन्छ, त्यसपछि यो मिलाउँछ र निना चन्द्रजीहरूले भयङ्कर भोल गर्नुभयो। उहाँहरू मौकापरस्त देखिनुभयो, अवसरवादी देखिनुभयो, पदलोभ देखिनुभयो। व्यक्तिगत रूपमा मेरो लेनादेना छैन, तर यसले उहाँहरूलाई झन् एक्सपोज गर्यो। ओके, अब अलिकति यता आउन चाहे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारत भ्रमणमा छन् र नबुझ्नेहरूले कतिपयले चाहिँ भारतले रवि लामिछानेलाई यस्तो भव्य स्वागत गर्यो वा भनिराखेका छन्। तर वास्तवमा भारतले रवि लामिछानेलाई स्वागत गरेको होइन, भाजपाले चाहिँ एउटा पार्टीले चाहिँ उसको पार्टी कार्यालयमा स्वागत गरेको हो नि, होइन? यसलाई कसरी लिनुभएको छ? जसरी लेन्डुप दोर्जेले सिक्किम विलय गर्नु, सिक्किम चाहिँ भारतमा विलय गर्नुभन्दा अगाडि पनि भारत सरकारले लेन्डुप दोर्जेलाई यसरी नै रेड कार्पेट बिछाइदिएको थियो अरे, होइन? यसरी नै भव्य सम्मान गरेको थियो अरे। यो सम्मान गर्नुको अर्थ चाहिँ उसको चाहिँ नि अलिकति के भन्छ त्यसलाई, होइन? उसको मन चाहिँ, होइन, विरोधमा नहोस्, एन्टीमा नहोस्, नकारात्मक नहोस्, सकारात्मक होस्, हामीतिरै आओस् भन्ने एउटा साइकोलोजिकली तयार गर्नको निम्ति पनि उसलाई भव्य स्वागत गरिन्छ अरे। जस्तै एउटा कुनै सडकको कुकुरलाई कुनै मान्छेले भात दियो भने भोलिपल्ट त्यो मान्छे देख्ने बित्तिकै पुच्छर हल्लाउँछ। त्यस्तै गरी कुनै पनि कुरो ऊबाट लिनु लाग्दा चाहिँ उसलाई भव्य स्वागत गरिन्छ अरे, भव्य सम्मान गरिन्छ अरे भन्ने कुरा चाहिँ सामाजिक देखियो, त्यस्तो सुनियो। तपाईँ यसरी कसरी बुझ्नुहुन्छ, कसरी टिका टिप्पणी गर्नुहुन्छ यसलाई? होइन, अपवादमा गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई वा बिपी कोइरालालाई दिएको सम्मान भनेको उनीहरूको व्यक्तिगत डिग्निटी र इतिहासलाई दिएको सम्मान थियो। त्यो उनीहरूको पर्सनालिटी, टावरिङ पर्सनालिटीले डिजर्भ गर्थ्यो। जस्तो मनमोहन सिंह एयरपोर्टमै गिरिजा बाबुलाई लिन जानुभयो, लोकतन्त्रपछि उहाँ भारत भ्रमणमा हुनुहुन्थ्यो। तपाईँ त दक्षिण एसियाकै टावरिङ पर्सनालिटी भन्नुभयो, गिरिजा बाबुले त्यो डिजर्भ गर्नुहुन्थ्यो। नम्बर 1 बिपीले पनि गर्थे, मनमोहनले पनि गर्थे। बाँकी रह्यो प्रचण्डको कुरो। प्रचण्डलाई पनि त्यतिखेर नयाँ आएको इमर्जिङ फोर्सको नेताको रूपमा यो मान्छे चिनको नजिक नहोस् भनेर झाँसा दिन यो रविको के सम्मान हो र? त्यतिखेर सोसियल मिडिया थिएन, यसको 10 गुणा बढी सम्मान प्रचण्डलाई दिएकै हो। तर उनीहरूले सम्मान केपी ओलीलाई गरेनन्, अपमान गरे। किन थाहा छ? केपी ओलीले कालापानी लिम्पियादुराको महान नक्सा जारी गरेको हुनाले उनलाई अपमान गरिएको थियो। अपमान त्यसैले पायो जो राष्ट्रवादी छ, सम्मान त्यसैले पायो जो आत्मसमर्पणवादी लम्पसारवादी छ। रवि लामिछाने भनेको बालेन शाह जस्तै लम्पसारवादी, आत्मसमर्पणवादी र अराजनीतिक मान्छे हुन्। उनलाई त्यहाँ बोलाएर किन रेड कार्पेट ओछ्यायो भने दुईवटा सन्देश थियो। एउटा, बालेन तिमीबाट हामीले लिनुपर्ने कुरा धेरै लिइसक्यौँ, तिमी अब डिप स्टेटको इसारामा कुद्छौ भने यहाँ रवि लामिछाने भन्ने केटो आइपुगेको छ, यसलाई हामी सिँगार पटार गरेर नेपालको कुर्सीमा राख्छौँ भनेर सन्देश दिनको लागि। र तपाईँले भने जस्तो अझ यो अलिकति घातक उदाहरण होला, जब बलि चढाउने भन्दा अगाडि कुनै बोका ल्याइन्छ त्यसलाई पर्सिन्छ, अनि अब मृत्युदण्ड दिएको मान्छेलाई जे खाए पनि दिने भनेर इच्छा भोजन गराइन्छ भने तपाईँ सम्झिनुहोस्, भारत जसले नेपालको हजारौँ हेक्टर जमिन मिचेको छ, प्रधानमन्त्रीको विवादित अभिव्यक्तिले देशको अस्तित्वमाथि नै सङ्कट खडा गरेको बेला रवि लामिछाने नामक यो मानिस जो हिजो टेलिभिजनमा ट्याउँ ट्याउँ गर्थ्यो, बेर्नु निस्किने गरी राष्ट्रवादको हवाला दिन्थ्यो, त्यो आज गएर मोदी असाधारण नेता हुन्। जसले जीवनमा एउटा लेख लेखेन, उसको लेख कसले लेखेर हिन्दुस्तानमा टाइम्समा प्रकाशित गर्यो भनिन्छ। एसटी मुनि भन्ने बाबुरामको मेन्टरले वा डाक्टर बाबुराम भट्टराईले लेखिदिएको लेख त्यहाँ प्रकाशित भएको छ रवि लामिछानेको लागि। त्यहाँ चाहिँ मोदीको चाकडी गरिएको छ र अन्धराष्ट्रवादलाई मानिँदैन भनिएको छ। रवि लामिछाने लम्पसार परिसके, उनले जुन सम्झौता गरेका छन् त्यसको 5औं नम्बरको बुँदामा हेर्नुहोस्, यति घातक छ त्यसले नेपाललाई उपनिवेश बनाउने हो। उनीहरूले भनेका छन् भारतीय शिक्षा, संस्कृति र स्वास्थ्य क्षेत्रलाई नेपालमा विस्तार गर्ने भनेको नेपालको स्वास्थ्य क्षेत्र सखाप पार्ने, माडवारीहरूको कब्जामा लाने, अनि भारतीय शिक्षा भन्नाले जनमनगण टाइपको भारतका जे छन् ती सबै यहाँ ल्याएर थोपर्ने, भारतका स्कुलमा
कलेजहरू यहाँ स्थापित गर्ने उनीहरूको ग्रान्ड डिजाइनमा रवि फसिसके। अघोषित रूपमा भारत घोषणा गर्ने भने जस्तै तपाईँको भारतको स्कुल यहाँ आउनु, भारतको तपाईँको हरेक कुरो चाहिँ संस्थाहरू यहाँ आउनु, अझै उहाँले त भारतको रेल नेपाल ल्याउनु पनि भन्नुभएको छ, हर्कसम्मले विरोध गर्नुभएको त्यो छ। चाहिँ कारण यस्तो हो है, फेरि यो म बुझाइदिन्छु, धेरैलाई जानकारी रहन्छ। विकासको विरोध गरे भने भारतले के गर्छ भने एउटा भनाइ थियो कि झोलामा खोला हाल्छ भन्थे कि, झोलामा खोला हालेपछि त तपाईँले हाइड्रो प्रोजेक्ट बनाउन सक्नुहुन्न। नेपालको रेलको लागि रुस र चीनले सर्वेक्षण गर्दैछन्। बिआरआई अन्तर्गत पूर्व पश्चिम रेल मार्ग बनाइदिँदैछ, काठमाडौँमा विद्युतीय रेल बनाउँदैछ, ठाउँ ठाउँमा मेट्रो रेल बनाउँदैछ चाइनाले। त्यो नबनाओस् भनेर त्यो भूमि अकुपाइड गरेको रेल मार्ग कब्जा गरेर नबनाउने स्ट्राटेजी हो। त्यसैको लागि हर्क साम्पाङले विरोध गरे। चाइना बनाउँदैछ, चाइनालाई नबनाओस् नेपालमा रेल, चाइनाले रेल बनाउने ठाउँमा उसले उल्टै कब्जा गरेर भूमि ओगटेको, रेल मार्ग ओगटेको हो। यो कुरा ठिक छ, यो भारतले विकास गर्न खोजे होइन। होइन त्यो बुझ्दा पनि त सकेसम्म नेपाल आफैले नेपालले रेलवेको विस्तार गर्नु राम्रो हो होइन। भारतीय रेलवे किन नेपालमा विस्तार गर्नु पर्यो? जसरी अहिले भुटानमा पनि ऋणमा भुटानमा नि इन्डियन ओइल कर्पोरेसन अथवा भुटानको हरेक चोक गल्ली गल्लीमा इन्डियन आयल कर्पोरेसन अथवा इन्डियन पेट्रोल पम्पहरू छन्। नेपालमा त नेपाल आयल निगम छ, नेपाल होइन। त्यसरी नै आज फेरि भोलि गएर इन्डियन रेलवे भनेर यहाँ किन ल्याउनु पर्यो? होइन, चाइनाले 1 रुपियाँ नलगाइकन रेलवे विकास गर्दैछ। त्यति मात्रै होइन, तपाईँलाई सम्झाउँछु, रुसले अहिले तपाईँको नेपाल पुरै रेल मार्गको लागि लगानी गर्दैछ, स्वास्थ्य शिक्षा क्षेत्रमा लगानी गर्दैछ, त्यो होल्ड गर्न खोजे। अनि अर्को घातक कुरो चाहिँ जसरी गिरिजाप्रसाद कोइरालाले 2048 सालमा संसदमा छलेर हाम्रो संसदीय प्रणालीमा के छ भने महत्त्वपूर्ण प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता गर्दा संसदको 2/3 अनुमोदन गर्नुपर्छ। त्यो कुरालाई ढाँटेर छलेर गिरिजाले त्यतिखेर टनकपुर सम्झौता गरेर आएका थिए, प्याकेज सम्झौता। आज रवि लामिछानेले बालेन शाहले भारतको सीमा मिथ्या भनेर त न्यारेटिभ निर्माण गरिसके, भारतको भूमि मिथ्या भनेर। लिपुले उनीहरूलाई औपचारिक रूपमा बुझाउनको लागि आफू प्रधानमन्त्री बनाइदिने शर्तमा गोप्य सम्झौता गरेको हुन सक्ने दाबी चाहिँ भारतीय मिडियाले गरिसके। कसले सम्झौता गरेको? रवि लामिछानेले। रविले हामीले अनुमान त धेरै यो पनि गरेको छ अहिले, कतै तपाईँको बालेन शाहलाई प्रधानमन्त्री पदबाट हटाउनको निम्ति यो भारतीय भ्रमणको सुरुवात त कतै होइन भनेर आशंका त गरिराखेको छ त। बालेनले एक त भारतीयहरूलाई झाँसा दिइसके, बालेनले भन्दा ठुलो उपहार अहिले रविले दिन सक्दैनन्। अर्को कुरो, अमेरिकी सेनाको अड्डा यहाँ जमाउनु छ, युरेनियम कब्जा गर्नु छ, त्यसको लागि डिप स्टेटले बालेनलाई तयार गरेको हो। अहिले सक्दैनन् रविले। रवि चाहिँ अब जेल जाँदैछन् बरु, किनभने अब बालेनलाई असुरक्षित गरायो भने बालेनले मुद्दाको डेमोक्रेसी तरबार जगाएर रविलाई अब जीवी राई प्रकरण पनि उठ्दैछ, फाइल खुल्दैछ। अनि फाइल खोल्नुभन्दा अगाडि नै तपाईँको यो पार्टीभित्र फुट आउन पनि त सक्छ होइन। फुट आयो भने चाहिँ न रवि बन्छन्, न बालेन बन्छन्, न स्वर्णिम बन्छन्। बरु प्रतिपक्ष दलहरू सहित हङ पार्लियामेन्ट भएको अवस्थामा हर्क साम्पाङले श्रेष्ठ टेलरिङमा दौरा सुरुवालको अर्डर दिए हुन्छ, उनी प्रधानमन्त्री बन्ने लाइन आउन सक्छ। होइन, त्यो त ठिक छ, सदा सहायता त छ कि, तर एक्ज्याक्ट कुरो फ्याक्ट कुरो चाहिँ यदि रासपा फुट्यो भने प्रचण्ड प्रधानमन्त्री हुनसक्छ भन्छ क्या। किनभने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र 3टा पार्टी अहिले एक हुने तर्खरमा छ। यदि ती 3टा पार्टी एक भयो भने चाहिँ अनि करिब प्रचण्ड प्रधानमन्त्री हुन सक्ने गरिराखेको हुँदैन। किनभने जनताको मनोभावना र पदचाप पछ्याउनु पर्छ। नयाँ व्यक्ति नै हुन्छ, नयाँ व्यक्ति भनेको बरु दलहरूबाट नितान्त नयाँ अनुहार आउन सक्छ, प्रचण्ड हुँदैनन् र हुन दिनु पनि हुँदैन। किनभने नेपाल पुरानो युगमा फर्काउनु हुँदैन र अब हुने भनेको हर्क साम्पाङजीकै सम्भावना हुन्छ, राजसभाभन्दा बाहिरबाट खोज्ने हो भने। अनि 6वटा सिट चाहिँ कसरी प्रधानमन्त्री बन्ला? कस्तो कुरो, एचडी देवेगौडाको 5 सिट थियो, भारतको प्रधानमन्त्री बनेनन्। नारायण बिजुक चाहिँ 3 सिट थियो, उनलाई प्रधानमन्त्रीको अफर राखे होइन पहिला। यहाँ हङ पार्लियामेन्ट हुँदा हुन्छ त, त्यो हुन सक्छ, इट मे पोसिबल। सुशीला कार्की संसदको सदस्य थिएनन्, हर्क साम्पाङ 2 कारणले हुन सक्छन्। एउटा, अब बालेन शाहको मैले बुझेसम्म त्यो संसदको रेकर्डबाट नहटाउनु भन्ने कडा आदेश छ अरे। यदि उनको अभिव्यक्ति संसदको रेकर्डबाट नहटाउने हो भने, यदि उनले माफी नमाग्ने हो भने, यदि अब सुन्नमा आएअनुसार धरानमा निकट भविष्यमा डोजर चलाउने, डोजर आतङ्क मचाउने हो भने, दाङमा अदालतको आदेश विपरीत दाङ
धरानमा डोजर चलाउने, फेरि पनि देशमा राष्ट्रियता कमजोर बनाउने, गरिब मारा बजेट कार्यान्वयन हुने भने अबको केही समयपछि गाउँ बस्तीबाट अब दुर्गा प्रसाईहरूले पनि नयाँ विद्रोह गर्दैछन् रे होइन। गाउँ बस्तीबाट झुरुक्कै उठेर जनताहरूले सिंहदरबार बालुवाटार कब्जा गरेर पनि हर्क साम्पाङलाई प्रधानमन्त्री घोषणा गराइदिन सक्छन्। त्यो अवस्था पनि हुनसक्छ। त्यो जनविद्रोहले सुशीला कार्की प्रधानमन्त्री बन्छन् भन्ने थियो, उनी त संसद सदस्य थिइन्, हर्क साम्पाङ त विपक्षी दलको नेता हुन् नि। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। कुण्डली पनि अब उनको तगडा हुँदै आयो, सिद्धाको समय सुरु भयो। अब उनको भाग्यभावमा बृहस्पति छ, कर्मभावमा सूर्य छ र मङ्गल बसेको छ तपाईँको दिग्बली भएर लग्नमा। सिद्धाको समय आउँदैछ, हर्क साम्पाङका धेरै राम्रा दिनहरू आउँदैछन्। एउटा कुरा त्यो। दोस्रो, हर्क साम्पाङलाई हिजो किन राजीनामा मागे भनेर खिसिटिउरी गर्थे नि, आज त देखेँ नि हामीले यो राजीनामा माग्ने मध्ये म पनि हो। बालेन शाह नैतिक राजनीतिक राष्ट्रियताको दृष्टिकोणले 1 मिनट पनि सत्तामा रहन योग्य छैनन् भनेर हामीले भनिरहेछौँ। संसदको सङ्ख्या बलले मोड पेलाइ गरेर ऋणे ढिपी गरेर उनलाई प्रधानमन्त्री बनाइरहनु हुँदैन, एउटा कुरा। दोस्रो कुरो म तपाईँलाई भन्दैछु, यो देश आज हेर्नुहोस् भर्खर अब गयो, मान्छेले यसलाई बडा हल्का फुल्का रूपमा ल्याएछन् के। कोहीले टङ स्लिप बनाएका छन्, कोहीले रफू मास्टर जस्तो भएर प्रधानमन्त्रीले भन्न खोजेका चाहिँ बोर्डरमा के अरे ऊ त्यो 10 गजा अतिक्रमण खेतीपाती भनेका छन्। एउटा जग्गा भोगाधिकारको कुरा पनि एउटा कुरा क्रस बोर्डर ल्यान्ड अकुपेसन, ल्यान्ड होल्डिङ वा ल्यान्ड इन्क्रोचमेन्ट भनेको चाहिँ फरक कुरा हो। यो 10 गजामा भारतले 20 गजा छोडेको हुन्छ नो म्यान्स ल्यान्डमा, नेपालले 10 गजा, उसले भारतले 10 गजा, बिचमा इन्डियाले त्यो 10 गजा 15 गजा मिचेर खेतीपाती गरेपछि नेपालीहरू पनि के कम भनेर काहीँ खेतीपाती गरे हो। तपाईँले अहिले रोएको मान्छेहरू त देख्नुभयो, मिडियामा आइरहेछन्। तपाईँको सुस्तामा म जाँदाखेरि त्यहाँ मान्छे रोइरहेको थियो, लाल पूर्जा मलाई देखायो, अहिले मिडियामा त्यही सिन आइरहेछ। 15 बिघा जमिनको मालिक कुन्नी के जाति खाँ भन्नेको जग्गा जम्मै इन्डियामा छ। अब उनीहरूले नक्सै बनाइसके, लाल पूर्जा नेपालीको हातमा छ, जमिन जङ्गे पिलर उखालेर उनीहरूले लाए। त्यसलाई भनिन्छ अतिक्रमण। अतिक्रमण कसलाई भनिन्छ? बालेन शाहले भनेको परिभाषामा नेपालले 1 इन्च पनि मिचेको छैन। अतिक्रमण भनेको कालापानी लिम्पियाधुरामा उनीहरूले सुरक्षा फौज राखेका छन्, भारतीय बुट बन्दुक बजाएका छन्, त्यसलाई अतिक्रमण भनिन्छ। तर भारतले यसै गरी 80,000 हेक्टर भक्तपुर जिल्ला जतिको भूभाग मिच्यो। त्यसलाई उसले वैधानिकता दिनको लागि बालेन शाहको कुतर्कको सहारा लिँदैछ। यो हाम्रै हो भन्दैछ उसले। नक्कली नक्सा जाली जेली कपटी कृत्य नक्सा जारी गर्दैछ। उसको ग्रेटर भारतको नक्सामा विराटनगर पनि छ, लुम्बिनी पनि छ। मोदीको कार्यमा टाँग्या त तपाईँलाई थाहा छ। उनीहरू ग्रेटर हिन्दुस्तानमा जाँदैछन् भन्नाले उनीहरू त इन्दिरा गान्धीको मिसन रहमा आरके यादवले भने चाहिँ अधुरो ख्वाबलाई मोदीले पुरा गर्नको लागि नेपालमा बालेनले उनीहरूकै इसारामा यो अभिव्यक्ति दिएको हुनसक्छ भनेर बेनिफिट अफ डाउट यदि मान्छे छन्। र तपाईँलाई एउटा स्पष्ट कुरा गर्छु, भारतले चाहिँ भक्तपुर जिल्लाको सरहदभन्दा ठुलो 80,000 हेक्टर नेपालको जमिन मिचेको बेला नेपालको प्रधानमन्त्रीले अत्यन्तै कपटी रकमी तरिकाले यो बोल्दैछन्। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले माफी नमाग्ने हो भने, राजीनामा नदिने हो भने, पहिला माफी माग्ने, रेकर्ड हटाउने अनि राजीनामा दिने, यो प्रक्रियामा नजाने भने नेपालमा जनविद्रोह सुरु हुन्छ। अनि एउटा कुरा इन्द्र सर म तपाईँलाई निवेदन गर्छु, बोलीले पोल्छ नि है, मिठाई पनि खुवाउँछ कुटाई पनि खुवाउँछ। मैले अस्तिदेखि तपाईँहरूको मिडियामा भनिरहेको थिएँ, आज मैले प्रमाणै ल्याएको छु। 1919 मा नर्वेका विदेश मन्त्रीले हामीले डेनमार्कको भूभागमाथि आधिपत्य जमाएका छौँ भन्दाखेरि, याद गर्नुहोस् त्यो विदेश मन्त्रीले मात्रै, फेरि त्यतिखेर सोसियल मिडिया केही पनि थिएन, मिडिया पनि थिएन, अखबारमा यो कुरा छापिनाले कहाँ बोलेका रहेछन् त्यसको कुनै आधिकारिक डेटा पनि थिएन। त्यति बोलेको आधारमा अहिले जस्तो सोसियल मिडिया संसदमा प्रधानमन्त्रीले बोलेको होइन, तर उनले त्यति बोल्नाले अन्तर्राष्ट्रिय कानुन अनुसार तपाईँको इन्टरनेसनल बोर्डर सम्बन्धी इन्टरनेसनल लको अनुसार बाउन्ड्री सम्बन्धी कानुन अनुसार उनको कुरालाई आधार मानेर नजिर मानेर नर्वेले ठुलो भूभाग गुमाएर डेनमार्कले ग्रिनल्यान्ड कब्जा गरेको थियो। त्यो सम्बन्धी भनेपछि अब यो पनि हामीले अनुमान गर्न सक्यो नेपालको लिम्पियाधुरा
गुमाउनु पर्ने अवस्था आउन सक्छ भन्ने तराई पनि खतरामा छ तराई पनि खतरामा छ तराई पनि सिके राउतले त उपनिवेश बनाएको नेपालले भारतको भूभाग हो सुगौली सन्धि अगाडि त्यो के अरे भारत त्यो बफर स्टेट थियो त्यो छुट्टै देश थियो मध्य देश थियो त्यो नेपालले 3 लाख रुपियाँमा किनेको भनिरहेछन् बालेन्द्रलाई धन्यवाद दिइरहेछन् यो विषयमा म एकछिनपछि आउँछु तपाईँले मैले बिर्सेँ भने पनि सोध्नु होला यहाँनिर एउटा न्युज छ बोल्यो कि पोल्यो जब मन्त्रीको बोलीले एक राष्ट्रले भूभाग गुमाउनु पर्यो म पढेर सुनौ अनुमति दिनुहुन्छ सारांश भन्दै हुन्छ किन हामीसँग टाइम धेरै छैन यो महत्त्वपूर्ण कुरा हुनाले सारांश 2 मिनेटमै आउँछ भारतले मात्रै हैन नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ यो कुरा मलाई प्रधानमन्त्री भएपछि थाहा भयो अस्ति आइतबार मात्र प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिले अहिले नेपाल र भारत दुवैतर्फ ठुलो तरङ्ग पैदा भएको छ यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री संसदको रोस्टममा उभिएर दिएको यो अभिव्यक्तिलाई स्थायी अन्तर्राष्ट्रिय अदालत PCIJ र अन्तर्राष्ट्रिय न्यायालय ICJ ले मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ किनभने राज्यलाई प्रतिनिधित्व गर्ने उच्च अधिकारीद्वारा गरिएका यस्ता सार्वजनिक मौखिक घोषणा तथा अभिव्यक्तिले पनि बाध्यकारी एकपक्षीय कानुनी दायित्व सृजना गर्छन् र वक्ता तथा राज्य उक्त अभिव्यक्तिबाट पछि हट्न मिल्दैन भन्ने नजिर PCIJ र ICJ ले सन् 1919 को इहेलेन घोषणा प्रकरणमै स्थापित गरिसकेका छन् जसमा तात्कालीन नर्वेजियन परराष्ट्र मन्त्री निल्स क्लाउस इहेलेनको एक अभिव्यक्तिको कारण नर्वेले ग्रिनल्यान्ड डेनमार्कलाई बुझाउनु परेको थियो 1979 को त्यो इहेलेन घोषणा नर्वेका तत्कालीन परराष्ट्र मन्त्री निल्स क्लाउस इहेलेनले डेनमार्क सरकारलाई दिएको एक मौखिक अभिव्यक्तिको कारण नर्वेको पूर्वी ग्रिनल्यान्डमाथिको दाबी सकिएन यो समाचार चाहिँ कुनमा आएको रहेछ यो रातो पार्टीमा है ओके हैन हामीले यो बुझ्यो हैन के रे कुनै एक मन्त्रीको अभिव्यक्तिले नर्वेले आफ्नो ग्रिनल्यान्ड भन्ने भूभागै गुमाउनु पर्यो जसरी डेनमार्कलाई दिनु पर्यो यही नजिर नर्वेको यही नजिरलाई लिएर अन्तर्राष्ट्रिय अदालत ICJ मा भारत ICJ मा गयो इन्टरनेसनल क्रिमिनल कोर्टमा भने के नेपालले त्यो भूभाग गुमाउने अनि अर्को कुरा खतरनाक कुरा बेलायतलाई डाकेको छ नि याद गर्नुहोस् अब सिके राउतमा आउँ हामी सिके राउत अस्तिसम्म बालेन शाहको खुनखुत्रो उतारेर थाक्दैनथे यो सिके राउत जसले UNPO अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन भन्ने एउटा संस्थामा मधेस भन्ने देश छ यो मध्य देश हो भनेर दर्ता गराएका छन् जसरी युगोस्लाभियाबाट टुक्रिएको सर्बिया मन्टेनेग्रो मेसेडोनियाले बोस्निया हर्जगोभिना कोसोभोले आफूलाई त्यहाँ दर्ता गराएको हुनाले स्वतन्त्र राष्ट्र भएका थिए इथियोपियाबाट इरिट्रिया त्यहीँ दर्ता भएको हुनाले टुक्रियो इस्ट टिमोर पनि इन्डोनेसियाबाट टुक्रिए जस्तै यो नेपालबाट मधेस टुक्र्याउने सुनियोजित गेम प्लान अनुसार सिके राउतले काम गरिरहेका थिए सिके राउत त के भन्दैछन् भने मेरो यो मिसनमा बालेनले सघाउ पुर्याए धन्यवाद भन्छन् अब सिके राउतको स्टेटमेन्ट के छ अस्ति टिभीमा पनि बोलेका छन् यहाँ आएको छ तपाईँलाई म देखाउन चाहन्छु अब दुर्गा प्रसाईले यो विषयमा विरोध गरिसकेका छन् सायद हर्क साम्पाङले पनि धेरै छिटो यसको विरोध गर्नेछन् सिके राउत भन्छन् प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसी जनताले धन्यवाद दिनै पर्ने हुन्छ बेलायत को रोबरमा सीमाको पुनरावलोकन गर्ने भने सन् 1816 को नेपाल बेलायत सुगौली सन्धिसम्म जानुपर्ने हुन्छ जस अनुसार 2 लाख रुपैयाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको थियो सन् 1950 को नेपाल भारत मैत्री सन्धि अनुसार त्यो सन्धि खारेज हुने हो भने मधेस स्वतन्त्र देश हुन्छ अलिकति म तपाईँलाई बुझाइदिन्छु 1950 को सन्धिको धारा 55 को उपधारा 3 त्यसको प्रोटोकलमा स्पष्ट रूपमा के लेखेको छ भने यस अगाडि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुनेछ भनेर लेखिएको छ त्यो सन्धि वास्तवमा भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरू र यहाँको सरकारले गरेको सन्धि हो त्यो सन्धि अनुरूप भोलि स्वतः सुगौली सन्धि खारेज गरिदियो भने के हुन्छ थाहा छ अब हामी कल्पना गरौँ हामीले सोचौँला पूर्वमा टिस्टा पश्चिमको काँगडा समेत भूभाग पाउँछौँ हामीसँग तागत हुनु पर्यो नि हामीसँग भिटो पावरयुक्त देशले हामीलाई साथ दिनु पर्यो नि अनि युनाइटेड नेसनमा गएर जेनरल एसेम्ब्लीमा स्पेसल रेजोल्युसन पास गर्ने हाम्रो प्रमाण पुग्नु पर्यो नि अन्तर्राष्ट्रिय अदालतमा हामीले सक्कल सुगौली सन्धिको प्रमाण लानु पर्यो नि त्यो प्रमाणै छैन सुगौली सन्धिको मूल कपी मास्टर कपी नै हरायो भनेर बुद्धिनारायण रोइरहनु भएको छ उहाँले बेलायतमा गएर खोज्दा पाउनु भएन तर यो नेपाल भारत मैत्री सन्धिको त छ सबै तर याद गर्नु होला त्यो सन्धिले यदि सुगौली सन्धि खारेज गरिदियो भने सुगौली सन्धि खारेज हुनुको मतलब चाहिँ
सुगौली सन्धि अगाडि उनीहरूले एउटा झुटो इतिहास रचेका छन्। नेपाल भारत मधेस चाहिँ नेपालको थिएन रे, यो झुटा इतिहास उनीहरूले साँच्चै जसरी बनाएका छन्। त्यो झुटो इतिहासको आधारमा भारतले भोलि दाबी गरेर अथवा कथित मध्य देशले दाबी गर्यो भने मधेस टुक्राउने ग्रान्ड डिजाइन सफल हुनेछ। बालन शाहको यो घातक अभिव्यक्ति बेलायतलाई जोड्नुपर्छ भनेका छन्। भोलि बेलायत आएर होइन त्यो मधेस भन्ने नेपालको हिस्सा थिएन भनेर भनिदियो भने हामीले गुमाउनु पर्छ। बालन शाहले गम्भीर राष्ट्रघात गल्ती गरेको छ। बिल्कुल अन्तिममा पनि छु, राष्ट्रिय प्रजातन्त्र पार्टी औपचारिकमा 2 भागमा विभाजन भएको छ। आज मात्रै तपाईँको कैयौँ नेताहरूले केन्द्रीय र प्रदेश स्तरीय नेताहरूले पार्टी परित्याग गर्दै धवल शमशेर राणाको पार्टीमा गएको देखिन्छ। अब के छ, कतिले चाहिँ दुर्गा प्रसाई आउनुपर्छ लिड गर्न भनिरहेको छन्, कतिले केन्द्र चाहिँ आउनुपर्छ भनिरहेका छन्। के दुर्गा प्रसाई राप्रपामा जाने सम्बन्ध कति देख्नु भएको छ यहाँले? होइन, अब दुर्गा प्रसाईलाई अध्यक्ष मानेर जाँदा हुन्छ धवल शमशेरजीहरू भन्छु म। धवल सर के लिङ्गदेनजी चाहिँ होइन, लिङ्गदेनजीकोमा त मिल्नुहुन्न वा। अब यहाँनिर फेरि यहाँ समस्या के छ भने धवल शमशेर कहाँ पनि जान नसक्ने अनि राजेन्द्र लिङ्गदेनको पार्टी कब्जा गर्ने महत्त्वाकांक्षा लिएका यी ज्ञानेन्द्र साई भन्ने छट्टु मान्छे झिल्के मान्छेले के बुझ्दैनन् भने लिम्बूको छोरो भए पनि राजेन्द्र लिङ्गदेनको योगदान त्यो पार्टी बनाउन लडतर छैन। उनी कमल थापा पछिको अभियानी हुन्। यो त अस्ति भर्खर डेरा बस्न गएको न हो, यो पश्चिमतिरको उत्साहित केटो अभियन्ता भएर हिँडे होइन र, ट्याउ ट्याउ बोल्न सिके होइन र। हिजोसम्म टिकाराम यात्रीको प्रोग्राममा आएर भर्खरै चुनाव हारेका उनलाई हामीले अपदस्थ गर्नु हुँदैन भन्दै थिए, आफ्नो औकात मुखभन्दा ठुलो कुरा गरिरहेको थिए। जबकि यिनीहरूको त्यो हैसियत पनि छैन लिङ्गदेनलाई विस्थापित गर्ने। त्यहाँ त कमल थापा र लिङ्गदेन मिल्छन्, उल्टै ज्ञानेन्द्र साईलाई पार्टीको साधारण सदस्य नरहने गरी उनीहरूले कारबाही गर्न सक्छन्। पुष्पराज पुरुषले भन्दैनन् यदि भोटकै कुरा गर्ने भने जितेर पनि 14,000 ल्याए ज्ञानेन्द्र साईले, हारेर पनि 17,000 ल्याए लिङ्गदेनले, त्यसकारण उनको नैतिक दाबी पुग्दैन भनिरहेछन्। अब दुर्गा प्रसाई र वास्तवमा यो राप्रपा भन्ने पञ्चम मण्डलीको बासी क्लब विघटनै हुन खोजेको हो। राजाको पनि यिनीहरूलाई सदिच्छा छैन। दुर्गा प्रसाई र यतातिर धवलतिरै आशीर्वाद हुन्छ भन्ने मैले बुझेको छु। अब दुर्गा प्रसाईको लाइन भने चुनावमा जाने भन्दा पनि जनविद्रोह गरेर अब आफ्नो मिसन पुरा गर्ने कमसेकम। अब दुर्गाको स्पष्टता के छ भने बालन शाह यो देशको समस्या हुन्, रासपा समस्या हो। रासपा भन्ने पार्टी कि त विघटित हुनुपर्छ कि प्रतिबन्ध लाग्नुपर्छ भविष्यमा, नभए यो पार्टी कस्तो खराब घातक पार्टी हो भने आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको बचाउमा पार्टीको बचाउमा देशलाई डुबाउँदैछ। नक्कली प्रमाण सङ्कलन गरेर नेपालले भारतको जमिन मिचेको झुटो इतिहासको गाथा गाउँदैछ। यो घातक देशघाती यो च्याङ्काई सेकको कोमिङताङ भन्दा पनि घातक पार्टी खारेज हुनुपर्छ भन्ने दुर्गाको लाइन ठिक छ। म तपाईँलाई के भन्छु भने अब ज्ञानेन्द्र साई घर न घाटको हुन सक्छन्। उनले गगन थापा स्टाइलमा राप्रपा कब्जा गर्न खोज्छन्, उनलाई त्यहाँबाट निकाल्छन्। अब घरबेटीको घर चाहिँ डेरावालले कब्जा गरेको अवस्था हुनसक्छ, त्यहाँ त्यो अवस्था आउन उनीहरूले दिँदैनन्। एउटा कुरो। दोस्रो, तपाईँलाई म भन्छु त्यो पार्टी निर्माणमा पार्टी मण्डलीहरूको बासी क्लब नै सही, तर राजेन्द्र लिङ्गदेनको जति पसिना बगेको छ त्यसको तुलनामा 100 अंशमा 1 अंश ज्ञानेन्द्र साईको बगेको छैन। उनको प्रचुर महत्त्वाकांक्षा देखिया मात्रै हो, घातक महत्त्वाकांक्षा। अर्को, दुर्गा प्रसाई र लिङ्गदेन के अरे धवल शमशेर मिल्दा राजावादीहरूको कन्जर्भेटिभ भोट ब्याङ्क, धर्मवादीहरूको भोट ब्याङ्क चाहिँ उनीहरूको साथमा आउँछ। यो राप्रपाले राजा र धर्मलाई एटिएम कार्ड बनाएर दोहन गर्नसम्म गर्यो। अब त्यो विघटनको उन्मुख छ, त्यसकारण त्यो पार्टीको अस्तित्व सिद्धिँदैछ, यो बुझेको कुरा। तर सिद्धिँदै गरेको राप्रपाको कमान्ड गर्ने अधिकार पनि यही लिङ्गदेन र कमल थापाहरूलाई नै छ भन्ने बुझिन्छ। अब यहाँनिर के छ भने भोलि एउटा यस्तो अवस्था आउन सक्छ जसरी च्याङ्काई सेकसँगै मिलेर पनि पछि उनीलाई खेद्नु थियो, तर च्याङ्काई सेकसँग मिलेर जसरी माओ त्से-तुङले चीनलाई अमेरिकी र जापानिज साम्राज्यवादीको कब्जाबाट मुक्त गरे, भोलि
साम्पाङ नेकपा एमाले र दुर्गा प्रसाईहरू एक ठाउँमा आउन सक्छन्। जाँदा जाँदै केपी ओली जसले कालापानी लिम्पियाधुराको नक्सा जारी गर्दाखेरि घमण्ड होला, अहङ्कार होला, बेग्लै कुरा, तर उहाँले आफ्नो गातगद्दी पद कुर्सी सबै गुमाउनु पर्यो र झन्डै उहाँलाई मारेनन्। उहाँले हिजो मलाई त लाग्यो राष्ट्रियताको मामिलामा हर्क साम्पाङज्यू र केपी शर्मा ओलीज्यूलाई स्याबास क्या बात भन्न मन लाग्यो, 21 तोपको सलामी दिन मन लाग्यो। यसरी निडर भएर अभिव्यक्ति दिनुपर्छ एउटा नेताले। ल सुनौ। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम गर्यो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको हितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा, के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा, न बोलाइ, अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? हो भनेपछि अब राष्ट्रियताको मामिलामा गाउँ गाउँ बस्ती बस्तीमा सबै नेपाली एकजुट हुनु जरुरी छ। यो रासपा भन्ने लेन्डुप दोर्जेवादी पार्टी, अहिले तपाईँले कस्तो राम्रो उदाहरण दिनुभयो। लेन्डुप दोर्जे त्यो पात्र थियो जसले भारतमा सिक्किम नामक हिमाली राज्यलाई विलय गर्नु अगाडि भारतमा इतिहासकै सबभन्दा ठुलो सम्मान पायो। त्यही लेन्डुप दोर्जे पछि गिडगिडाउँदै, चमर हम्किँदै, घोडा टेकेर 7 रेस कोर्समा इन्दिरा गान्धीको लागि लबीमा घन्टौँ कालो कफी पिएर बस्दा पनि मथाई भन्ने इन्दिरा गान्धीको सेक्रेटरीले बिन्ती बिसाउँदा पनि इन्दिरा गान्धीले उनलाई यो भनेर भेटिनन् कि हेर मथाई, यदि तिमी त मेरो पिताजी नेहरूको समकालीन, तर म यो देशको प्रधानमन्त्री भएँ, तिमी किन भएनौ भने तिम्रो बुद्धि कम छ। उनले के भनिन् भने तिमी अक्सफोर्ड पढ्यो होला, क्याम्ब्रिज पढ्यो होला, राजनीतिमा मेरो जतिको चेतना तिम्रो छैन। उनले अङ्ग्रेजीमा भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् आफ्नो देशको गद्दार, आफ्नो मातृभूमि सिक्किमको गद्दार हाम्रो देश भारतको पनि सम्भावित गद्दार हुन सक्छ, यसलाई कुनै स्पेस दिनु हुँदैन भनेर भनेकी थिइन्। भोलि रवि लामिछाने र बालन शाह जस्ता राष्ट्रघातीहरूको पनि अवस्था त्यही हुन्छ। राष्ट्रवादीहरू इतिहासमा हाई हाई हुन्छन्। मदन भण्डारी बितेर जानुभयो, उहाँको चर्चा छ, अनि रत्नकुमार बान्तवालाई अभिनन्दित गर्छन्, तर राष्ट्रघातीको कुनै इतिहास हुँदैन। यो कुरा बुझेर बसे हुन्छ। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।